लडाईँ, जुन लडाईँ पृथ्वीको कुना काप्चा घाम नछिर्ने ठाउँसम्म फैलिएको थियो बाबु। बर्फिला पहाडी चट्टानदेखि मरुभूमि रेगिस्तानसम्म छरिएको थियो। जुन लडाईँबाट जल थल आकाश पाताल कतै उम्कने ठाउँ थिएन। सारा वायुमण्डल विषाक्त ग्यासमा विलिन भएकोले वायु स्वयंको श्वास प्रश्वास गति अवरोध थियो। जुन लडाईँको कुनै समय तोकिएको थिएन र दिन रात साँझ बिहान एकनास चलिरहन्थ्यो। जुन लडाईँ जल र थलमा मात्र होइन, आकाश तथा समुद्र मुनि पातालमा पनि लडियो। आकाशबाट वायुवान बम वर्षा गर्थे र पृथ्वीका समस्त मानव जाति र तिनको अलौकिक सृजनालाई अस्तव्यस्त ध्वस्त पार्नमा तल्लीन थिए भने समुद्र मुनि पातालमा पनडुब्बी अर्थात् सबमरिन जो भन्छ, ठुला ठुला जहाज र नौसेना सैनिकलाई सखाप पार्नमा जुटेका थिए। त्यस्तो सारा विश्वलाई ध्वस्त पार्ने नरसंहारी विश्वको दोस्रो लडाईँ पनि समाप्त भयो बाबु। अन्तमा मित्रराष्ट्र गुट विजय भए। निरङ्कुश तानाशाही सत्ताको पनि अन्त भयो। सारा विश्वलाई नाजीवादको एकलौटी शासन व्यवस्थाभित्र निहुराउन खोज्ने परम प्रतापी हिटलरले आफ्नो अलौकिक सपनासितै जीवनलीला समाप्त पारे। उनका अन्य नाजी साथीहरूले आत्मसमर्पण गरे। 7 मई 1945 को दिन मित्रराष्ट्र गुट विशेषतः रुसको हातमा जर्मनीले आत्मसमर्पण गर्यो। यता जापान, ब्रिटिस र भारतीय सैनिकद्वारा बर्माको जङ्गलमा भीषण गोरिल्ला युद्धको चाप र टापुहरूमा अमेरिकी नौसेना आक्रमणको दोहोरो तापले गर्दा 14 अगस्त 1945 को दिन बिना शर्त आत्मसमर्पण गर्न बाध्य भयो। फाँसीवादी निरङ्कुश शासन सत्ताका सरकार मुसोलिनीले 1944 तिरै रोममा आत्मसमर्पण गरिसकेका थिए। एकचोटि फाँसी नाजी र जापानी तानाशाही गुटले हाराबारा खेलाइसकेको मित्रराष्ट्र दलले पछि विजय पाउनमा दुईवटा मूल कारण थिए बाबु। प्रथम त रुस जस्तो शक्तिशाली देश जुन बेला जर्मनी नाजीहरूको आक्रमणमा परेको थियो, त्यस बेला मित्रराष्ट्रहरूले उसलाई साथ दिएनन्। कारण थियो रुसको साम्यवादी नीतिलाई ब्रिटिसले प्रजातन्त्र विरोधी तत्त्व मान्थ्यो। त्यसैले मित्रराष्ट्रको सम्झौतामा रुसलाई लिएन। फलस्वरूप रुसले जर्मनीको नाजी नेता हिटलरसित एक अर्कामाथि आक्रमण नगर्ने सम्झौता गर्यो। रुस जस्तो ठुलो देशको समर्थन र सहयोग गुमाउनु परेकोले गर्दा मित्रराष्ट्रलाई आछु पर्यो र झन्डै युद्ध हार्ने स्थिति आइलागेको थियो। तर पछि हिटलरले अलौकिक सपना देख्यो, सारा विश्व विजय गरेर विश्वमै आफ्नो साम्राज्य फैलाउने सपना। यसै सपनाको वशवर्ती भएर उसले रुससितको सम्झौता भङ्ग गर्यो र रुसमाथि पनि आक्रमण गर्यो। त्यसले गर्दा रुसलाई मित्रराष्ट्र समूहमा सामेल भई डटेर जर्मन विरुद्ध युद्ध गर्न कर लाग्यो। रुसको सहयोग पाएपछि मित्रराष्ट्र धेरै शक्तिशाली बनिहाले। पासा उनीहरूको पक्षमा पल्टियो। अर्को कुरा, ब्रिटिस र अमेरिकी नौसेनाको दक्षताले गर्दा समुद्रीय युद्धमा विरोधी तानाशाही गुटलाई पराजय वरण गर्नु परिरहेको थियो भने अमेरिकाको नयाँ वैज्ञानिक उपकरण तथा अणुशक्तिको प्रयोग, जसले गर्दा हिरोसिमा र नागासाकी जस्ता सहर क्षणभरमै ध्वस्त हुन पुगे। यसरी अति अल्प समयमै तानाशाही गुटको पतन भयो। सन् 1939 देखि 1945 6 वर्षसम्म अविराम गतिले चलेको यो दोस्रो महासमरको दृष्टान्त कुनै अर्को छैन बाबु। यस प्रकारको युद्ध इतिहासले प्रमाण गरेभित्र अतीतमा कुनै देखा पर्दैन अनि भविष्यमा पनि देखा नपरोस् भन्ने कामना गर्नुपर्छ हामी सबैले। यदि हाम्रो शास्त्रमा भनेअनुसार महाप्रलयको अर्थ बुझ्नुपर्छ भने त्यो यही दोस्रो महायुद्धभित्रको संहार लीलामा बुझ्नुपर्छ। यस 6 वर्षभित्रको नरसंहारमा पृथ्वीभरि कति मानिस मरे त्यसको सठिक तथ्याङ्क पाउने कुरा परै छाडौँ, सठिक अनुमान पनि हुन सक्दैन। इतिहासकार भन्छन् यस विनाशकारी युद्धमा अनुमानिक
1.5 करोडभन्दा अधिक सैनिक मरे भने 1 करोड जति निरह निजामती जनसाधारण मरेका छन्। अनि त्यति नै सैनिक घायल पनि भएका छन्। घायलमध्ये कतिले आफ्नो हात गुमाए भने कतिले विश्वको कुना काप्चा युद्धको मैदान डुलाउने आफ्ना प्यारा खुट्टा। छिरलिएर आएका बमका चोइटाले कतिको चेहरै विवत्स भयो भने कति आफ्नो देख्ने, सुन्ने, सुँघ्ने, चाख्ने इन्द्रियबाट वञ्चित भए। त्यस्ता व्यक्ति आफू बाँचेर पनि मरेका छन्, आफू मरेर पनि बाँचेका छन्। बाबु, यी तथ्य इतिहासकारको अनुमान मात्रै हो। युद्धमा होमिएर मरेकाको अनुमानिक सङ्ख्या मात्रै हो। तर मानिस मर्नबाट जोगिँदा जोगिँदै बाटबाटै घाटघाटै मरेका छन्। बर्मा, मलाया, हङकङ, सिङ्गापुर, मणिपुर, कोहिमाबाट भाग्दा भाग्दै मानिस हजारौँको सङ्ख्यामा मरे। ग्यास चेम्बरको मृत्युबाट उम्कन बर्लिनबाट भाग्ने यहुदीहरू जुन सङ्ख्यामा मरे, अथवा नाजीका पिशाचहरूले खेती जति मारे, त्यो सङ्ख्या ग्यास चेम्बरको मृत्युभन्दा पनि धेरै गुणा अधिक छ। हिरोसिमा तथा नागासाकी जस्ता सहर अमेरिकी अटम बमको प्रहारले जति बेला धप धप बलिरहेका थिए, ठुला ठुला अट्टालिकाका पर्खालहरू चर्मराएर धराशायी भइरहेका थिए, त्यहाँका जनताहरू पुग्न सक्यो। त्यति बेला कति थिचिए, कति किचिए, अनि कति पुरिए ती ढुङ्गा र इँटा मुनि। त्यसको के गन्ती छ? मान्छे मार्नु त्यसबेला स्वयं मर्न हिँडेको सैनिकहरूको निम्ति मुसा छुचुन्द्रा मारे जत्तिकै थियो। बाबु, कसले वास्ता गर्छ मान्छे मारेको जब स्वयं मृत्यु अँगाल्न हिँडिरहेको छ एउटा सिपाही? मैले चिनेको पहाडमा मेरै गाउँ छेउको एकजना व्यक्ति खुकुरीको व्यापार गर्न एक भारी खुकुरी बोकेर पूर्व आसाम दिमापुर पुगेछ। एकजना अमेरिकी टोमीलाई एउटा खुकुरी बेच्यो उसले। केही पछि एकै युनिटको अर्को एउटा अमेरिकन सिपाहीले पनि एउटा खुकुरी किनेछ। दाम 2 रुपियाँ बढी लिएछ उसले त्यस दोस्रो चाहिँलाई। दुवै सैनिक भेट भए। उनीहरूले हालेको दाम आपसमा सोधपुछ गरे। जब दोस्रो अमेरिकी सैनिकलाई 2 रुपियाँ बढीमा आफू ठगिएको थाहा लाग्यो, ऊ बेगसित खुकुरी व्यापारीलाई खेद्दै आइपुग्यो। उसलाई 2 रुपियाँ बढी किन लियो त्यसको उत्तर थिएन व्यापारीसित। सैनिकले न दाहिने हेऱ्यो न देब्रे, कम्मरको पिस्तोल निकालेर व्यापारीको छाती रङ्गाउन केवल एउटा गोली खर्च गर्यो। बस, लाखौँ नारीहरूको सिन्दुर पुछियो यस युद्धले, अनि लाखौँ नारी बलात्कारित भए, वेश्यावृत्ति अँगाल्न बाध्य भए। दोस्रो महासमरले वास्तवमा एउटा जुगको समाप्ति घट्यो र एउटा नौलो जुगको उदय भयो। यसले पुरानो परम्परा तोडियो। साहित्य, संस्कृति, दर्शन, चिन्तन सबै कुरामा एउटा नयाँ मोड ल्याइदियो यस युद्धले। प्रलयङ्कारी युद्धको सन्तासले मानिस समक्ष एउटा जटिल प्रश्न उभियो। व्यक्तिको अस्तित्व संरक्षण नयाँ दर्शन र चिन्तनको विषय बन्यो। अबको साहित्यले ईश्वरीय स्तुति होइन, व्यक्ति जीवनको जटिलता, जीवनको विसङ्गति र व्यर्थता अनि अस्तित्व बोधको चेतनालाई विषय छान्न थाल्यो। यो युद्धको एउटा उपलब्धि के भयो भने बाबु, युरोपीय देशहरूको एसिया अफ्रिकेली देशहरूमाथिको प्रभुसत्ता समाप्त भयो। उनीहरूको उपनिवेशवाद र साम्राज्यवादको क्रमश पतन हुन थाल्यो र एसिया अफ्रिकी देशहरू मुक्त हुँदै गए, स्वाधीन हुँदै गए। युद्ध समाप्तिको 2 वर्षपछि भारत पनि ब्रिटिस साम्राज्यवादी शासनबाट पूर्णतया मुक्त भएर विश्वको ठुलो राष्ट्रहरूमध्ये एक स्वाधीन राष्ट्र बन्यो। युद्धपूर्व पाश्चात्य देशमा साम्राज्यवादी राष्ट्र ब्रिटेन शक्तिशाली गनिएको थियो भने अब युद्धपछि शक्ति अमेरिका र रुसको हातमा आयो। यी दुई राष्ट्र परम प्रतापी राष्ट्र बन्न पुगे। अमेरिका र रुस माझ विज्ञान, प्राविधिक ज्ञान, अन्तरिक्ष यात्रा आदिको होडबाजी चल्न थाल्यो। यो युद्धले ठुलो वैज्ञानिक प्रगति पनि ल्यायो। कोइला युगबाट आउने समयले अणु शक्तिको युगमा प्रवेश पायो। अमेरिका र रुस दुई देशको माझ सिद्धान्तको पनि टकरार थियो। अमेरिका
पुँजीवादको पृष्ठपोषक हुँदा निजी सम्पत्ति तथा व्यक्ति स्वाधीनताको संरक्षक थियो भने रुस साम्यवादी नीतिको सञ्चालक थियो, जहाँ सम्पत्तिको स्वामित्व राष्ट्रलाई सुम्पिदिएको हुन्छ। लो बाबु, मैले आफ्नो जीवन सम्बन्धी कुरा गर्नुपर्नेमा दोस्रो महायुद्धको बखान पो थालेँ। उपन्यासमा यी कुराको के आवश्यक छ र? दोस्रो महायुद्धको समस्त घटना मेरै जीवनकालमा घटेर गएको हुनाले मलाई यसले ठुलो प्रभाव पारेको छ। केही आँखाले देखियो, केही भोगियो अनि धेरै धेरै सुनियो। सन् 1944तिर मेरो पदोन्नति भएपछि म आफैले पनि पुलिस कन्भोयमा गोलीगट्ठा भराएर एक सेक्सन सिपाहीहरू साथ लिएर मणिपुर कोहिमा गर्दै बर्माको सीमासम्म ठाउँ ठाउँ सैनिकहरूको चौकीमा गोली र हतियारहरू बाँडेर हिँडेको हुँ। त्यसबेला पढ्दै गरेको छोरालाई क्वार्टरमा सिपाहीहरूको जिम्मामा छोडेर मफसल जानु पर्थ्यो। त्यसैले अलिकति आफूले जाने बुझेका सम्झना भएका युद्धका कुराहरू पनि भनिहाले बाबु। यहाँ दोस्रो युद्धले मानिसका परम्परागत मान्यता धारणामा पनि ठुलो परिवर्तन आयो। सैनिकहरूले एउटा नयाँ संस्कृति पसाए समाजमा। सैनिक संस्कृति, नैतिक मान्यता आचरणहरू ह्रासमुखी भए। नारीहरूमा अघि जुन पतिव्रता धर्म, पवित्रता, सतीत्व जस्ता आदर्श थिए, ती अब धेरैजसो शब्दमा मात्र सीमित रहन थाले। शिलाङमा युद्धको शेष भागतिर ठाउँ ठाउँ सैनिक अड्डा थिए, जग्गा जग्गा क्याम्पहरू बनेका थिए। भारतीय सैनिकभन्दा बढी अमेरिकी टोमी, अफ्रिकेली नेग्रो, पठानहरू, विविध रङका विविध जातका कहिले नदेखेका मानिस देख्न पाइयो सैनिक रूपमा। यिनको प्रवेशसितै नारीहरूमा नैतिकताको पनि ठुलो ह्रास भएको देखियो। यहाँका रैथाने युवतीहरू अलिक अघि बढेका थिए र यिनीहरूसित सैनिकहरूको नग्न यौन सम्बन्ध पनि दिन दोपहर देख्न पाइन्थ्यो। एकान्त वनमा, झाडीमा, कुना काप्चीबाट छेउछाउ जताततै यस्ता दृश्यहरू आँखामा पर्थे। रैथाने नारीहरूको देखासेकी अन्य जातिका नारीहरू पनि यसको कुप्रभावबाट वञ्चित थिएनन्। अमेरिकी सैनिकहरू माटाका ढेला फेकेसरी युवतीहरूमाथि पैसा फ्याँकिदिन्थे। वेश्यावृत्तिका अड्डाहरू ठाउँ ठाउँ खोलिएका थिए। कुनै कुनै टोलमा प्रत्येक घर नै वेश्यालयमा परिणत भएको थियो। पाश्चात्य सैनिकहरूको प्रभाव पुलिस लाइनमा हाम्रा पुलिस जवानहरूमाथि पनि पर्न थालेको थियो। सैनिकहरूको निम्ति क्यान्टिनमा उपलब्ध हुने रम र व्हिस्कीका बोतल अब कैयौँ छिद्रहरूबाट पुलिस, निजामती कर्मचारी सबैको हातमा पुगेको थियो। 2 दिनको जिन्दगीमा भौतिक आनन्द लुट, खाऊ पिउ, मोज गरेर ऐयासी जीवन बिताऊ, यही थियो अहिलेको मूल मन्त्र, जसभित्र पूर्वीय सभ्यता, संयम, सदाचार र सच्चरित्र विलुप्त प्राय थियो। हो, दोस्रो महायुद्धको प्रलय फेरि नदोहोरियोस् र विनाश लीलाको इतिहास फेरि देख्न नपरोस्, त्यसै उद्देश्यलाई ध्यानमा राखेर विभिन्न राष्ट्रहरू शान्ति र सहयोगिताको खोजमा जुट्दै पनि थिए। एक अर्काको परस्पर सहयोगले मात्र सभ्यताको विकास सम्भव हुन्छ भन्ने कुरालाई हृदयङ्गम गरेर शान्ति, मैत्री, प्रगतिको पथ उनीहरू खोजिरहेका थिए। विश्वमा भूव्याप्तिकरण अर्थात् ग्लोबलाइजेसन सनै सनै पलाइरहेको पनि थियो। विश्वका देश महादेशहरू एक अर्काको निकट आउन बल गर्दै थिए, सबै दिशामा, चाहे त्यो आर्थिक होस् या व्यापारिक, वैज्ञानिक प्रगति होस् वा दार्शनिक चिन्ताधारा, साहित्यिक गतिविधि होस् वा सांस्कृतिक परम्परा। अर्कोतिर ठुला शक्तिशाली देशहरूमा गुटबन्दी र होडबाजी पनि छँदै थियो भने साना र अविकसित देशहरू ठुला देशहरूको ग्रास हुनबाट आफ्नो अस्तित्व बचाइराख्ने प्रचेष्टामा सदैव सचेत थिए। बाबु, खोइ मेरो शरीरले पनि गति छोड्दै लगेको छ। यस्तो बेलामा स्मृतिले पनि त्यति साथ दिनु रहेनछ। हाम्रो यो उपन्यास पनि कतिसम्म तन्किने र थन्किने हो कुनी, जे जति पुग्ला अब। यसै पनि उपन्यास जीवनकै इतिवृत्त हो, तर कुनै उपन्यासकारले जीवनको सम्पूर्णता उपन्यासमा दिन सक्दैन, न त जीवनको शेष बिन्दुसम्म पुग्न सक्छ।
त्यसैले हाम्रो विवृत्ति पनि जहाँ पुगेर कुनै कारणवश रोकिन्छ त्यसैलाई समाप्ति मान्नुपर्छ नै। लडाइँ सकियो, मेरो पदोन्नति पनि स्थायी भयो। म महिना दिनको बिदा लिएर पहाड पुगेँ। फेरि छोरो एक्लै यहाँ ज्यादै निस्ताउन थालेको थियो। त्यसैले एकचोटि फेरि सबै परिवार लिएर आउने विचार गरेँ। पहाडमा आमा जीवितै हुनुहुन्थ्यो। भाइ कान्छाको पनि केही वर्ष अघि बिहे भइसकेको थियो। कान्छी बहिनीको बिहे पनि 2 वर्ष अघि भएर ऊ माइतै थिए, अझ मैतालु पठाएको थिएन। पहाडको अवस्था दिनदिनै दयनीय हुँदै गएको थियो। मेरो बाको पालामा उहाँको आफ्नै हातले सबै सगोलमा छँदा 90 पुच्छरसम्म गाईबस्तु हेरेको यस ठाउँमा आज कटेरमा दुहुने एउटा गाई छैन। एक घरका 90 माउ गाई चर्ने खोइ त्यो खर्क। सबै खेतबारीमा परिणत भएर पनि गाउँघरमा खाने अन्नको अपुग छ। वस्तु नहुँदा मलजल पुग्दैन। अनि पखेरा काटेर बिराएका खेतबारीको मल वर्षाले प्रति वर्ष बगाएर लान्छ र प्रति वर्ष मलजल पुर्याउनु पर्छ। मलको अभावमा उब्जाउ घट्दै जान्छ, तर उता खाने मुख चाहिँ बढ्दै गएका छन्। मानिसले आखिर बाँच्न पाउनु सबैभन्दा ठुलो अधिकार हो। अनि बाँच्नको निम्ति अन्न चाहिन्छ। मरुन्जेल काम गर्दा पनि आफ्नो खेतीबारीको अन्नले खान पुग्दैन। अनि बेसा खोज्नुपर्छ। बेसा पाउन खोइ धन सम्पत्ति, नगद बाली केही हुँदैन यहाँ जसबाट पैसाको मुख देख्न पाइयोस्। कुनै उद्योग छैन, व्यापार धन्दा छैन। त्यसैले सबै कुरामा साउ काट्नुपर्छ। चाडपर्व आयो ऋण काढ, बिहे बटुला आयो ऋण काढ, मराउ पराउ भयो ऋण काढ। अनि जब तिर्ने केही उपाय हुँदैन कि खेतबारी वस्तुभाउ साउको जिम्मा लाउनुपर्छ र हिँड्नुपर्छ एकातिर, कि विदेश गएर पसिनामा हाड घोटेर केही कमाएर ल्याई साउको ऋणबाट त्राण पाउनुपर्छ। यस्तै छ बाबु हाम्रो पुर्ख्यौली देशको नियति। 2 वर्षभित्रमा भाइले प्राय 1000 रुपियाँ ऋण लागेको रहेछ। अलि शौकिन खालकै छ मेरो भाइ, बढाइ दुःख गर्न नखोज्ने खालको। सबै ऋण तिरिदिएँ। 1000 रुपियाँ हालेर अलिकति खेतको जग्गा किनिदिएँ। केही पैसा हातमा राखिदिएँ र परिवार केटाकेटी लिएर लागे बाटो। यति बेलै हो बाबु अन्तरी बहिनीलाई पनि साथमा ल्याएको मैले, जसको वृत्तान्त पहिले नै भनिसकेको छु। केही समय साथमा राखेर सेवा गर्ने उद्देश्यले आमालाई साथमा हिँड्ने अनेक आग्रह गरेँ, मान्नु भएन। भाइ बहिनी इष्टमित्र आफ्नो पुर्ख्यौली थातबास छोडेर जाने साहस भएन मलाई। अब फेरि आमाको दर्शन होला नहोला यही दुधार मनमा लिएर बाटो लाग्यो डबडबाउँदा आँखासित। हुन पनि फेरि मैले आमालाई भेटिनँ बाबु। यही उहाँको अन्तिम दर्शन थियो। जान केटाकेटी बहिनी तथा साथ लागेर सिलाङ जान हिँडेका अरू 2 जना साथी गरी 9 जनाको हुद्दासित बाटाघाटामा के कति कष्ट पाइयो त्यसको उल्लेख नगरौँ यहाँ। जे होस् 5 दिनको दिन हामी सबै सकुशलै सिलाङ पुग्यौँ। त्यस बेलासम्म नेपालभित्र होस् वा नेपाल बाहिर नेपाली समाज पूर्ण रूपले रूढीबुढी कुसंस्कारमा जडिएको थियो बाबु। बाल विवाह बहुविवाहको जालोभित्र समाज यसरी जेलिएको थियो कि त्यस परम्पराबाट मुक्त हुन बुद्धिले पनि साथ दिँदैन थियो। राम्रो वा नराम्रो कुनै पनि कुरा जब परम्परा र प्रथा बन्छ त्यसबाट मानिस सहजै उम्कन सक्दो रहेनछ। यो केवल नेपाली सम्प्रदाय मात्र होइन, हिन्दू धर्मावलम्बी अझ भनौँ अन्य धर्मका पनि समग्र भारतीय सम्प्रदाय यस्ता कुसंस्कारले ग्रस्त थिए। म यो कुरा किन भन्दैछु भने केही सो अध्ययनको शिक्षाले, केही सत्सङ्गतले, केही मान प्रतिष्ठाले निकै सुसंस्कृत र सभ्यमा गनिएको मानिस म एकजना सारा पुलिस रिजर्भको भारप्राप्त सब इन्सपेक्टर। तर मैले आफ्नै जेठी छोरीको बिहे 11 वर्षको उमेरमा गरिदिएँ। पहाडदेखि केही कुटुम्बेली मानिसहरू फुटमौरीतिर खुटी पालेर दोकान गरेर बसेका थिए। हुने खाने नै थिए। तेवारी महाजन भनेपछि
त्यो परगना फुटमौरीदेखि तल मौलाईसम्म सबैले चिने जानेका हामी त अघिदेखिका कुटुम्ब हौँ, हाम्रो त हक लाग्छ यहाँ सम्बन्धको कुरा गर्न भन्न थाले। केटा 6 कक्षामा पढ्दै थिए। मैले पनि आँटेर दिएँ छोरी। हिजो आज जुगको परिवर्तनले गर्दा आफैलाई कुरी लाग्छ सम्झदा। त्यस बेलाको जुगमा तर बाबु स्वाभाविक कुरो थियो त्यो। कन्यालाई शिक्षा दिनुपर्छ भन्ने धारणा भारत नेपालको के कुरा विश्वको धेरैजसो जातिमै पलाएको थिएन। मेरो छोराको बिहे मैले स्नातकोत्तरको उपाधि प्राप्त गरी जागिरमा लागेपछि गरेँ भने छोरीलाई बच्ची छँदै गरिदिएको थिएँ। अर्को कुरा के थियो भने बाल्यकालमै कन्याको बिहे गरिदिए पनि वयस्क नहुन्जेल कन्या माइतमा बस्थे। उमेर पुगेपछि मात्र मैतालु पठाउने चलन थियो। मेरी छोरी पनि बिहे भएको 6 वर्षपछि मात्र घर पठाएको हो। फेरि 4 छोरी भइसकेको व्यक्तिले असल कुटुम्ब फेला पर्दा छोरीको बिहे नदिएर के गरोस्? विचरणीय कुरो यो पनि त छ बाबु। यहाँनिर यो पनि भनिराखौँ, 4 छोरीको पछि मेरो अर्को एउटा छोरो भयो। कान्छो छोरो नै परिवारको कनिष्ठ सदस्य हो। सिलाङ फुटमौरीतिर गोठ पालेर बस्ने हाम्रै पहाड गाउँठाउँका मेरा केही आफन्ती पर्ने एउटा अर्को परिवारको पनि अनौठो कथा र व्यथा छ बाबु। परिवारमा 2 बुढाबुढी अनौठो संयोगले जोडिन आएका थिए। बुढा अलि अग्ला काँडका हुनाले लम्बु महाजन भन्थे सबैले। लम्बु महाजन बुढाका पहाडमै हुँदा बेइतेपट्टि 2 भाइ छोरा भएका, तर केटाहरू कि आमाको चोला उठेकोले हालकी बुढीलाई लिएर सिलाङ पसेका। उता बुढीको पनि अघिल्लो लोग्नेपट्टि 3 बहिनी छोरी मध्ये माइली र कान्छीलाई पहाडबाट सिलाङमै झिकाएर साथै राखेकी थिइन्। ठुली चाहिएको भने पहाडमा गाउँकै एकजना बस्नेतसित बिहे भइसकेको छ। बेइते लोग्नेले छोडेर हिँडेपछि बुढी लम्बु महाजनसित पहिला आएकी। बुढाका छोराहरू पनि सिलाङमा बाबुसितै छन्। जेठो छोरो छुट्टिएर बसेको छ। एकचोटि बुढीका जेठी छोरी ज्वाइँ पहाडदेखि आमालाई साथै झड्केलो बाबु बहिनीहरूलाई भेट गर्न आए। गाउँका सम्बन्धी मानिस हुनाले मैले पनि उनीहरूलाई उनीहरूको गोठ फुटमौरीमा गएर भेट गरेको थिएँ। सम्बन्धमा बस्ने मेरा ज्वाइँ पर्थे। एक रात झन्डै रातको 2 बजेको हुँदो मेरो बङ्गला बाहिर हजुर हजुर भनेर कसैले डाकेको सुनि म दैलो खोलेर बाहिर निस्केँ। एकजना सिपाहीसित 2 जना फुटमौरीका चिनेकै नेपाली थिए। सिपाहीले सलाम गरेर भन्यो, यिनीहरू फुटमौरीबाट आएको रहेछ, हजुरसित जरुरी कामले भेट गर्न माग्छ हजुर। सिपाही गयो। ती 2 जना बरन्डामा आएर बस्दा पनि नबसी ठट्ठाडै आत्तिएर भन्न थाले, लौ अस्ति भर्खरै पहाडबाट आएको लम्बु महाजनका ती बस्ने ज्वाइँले त गर्नु गरे हजुर। एउटै ओछ्यानमा सुतेकी स्वास्नी मस्त निन्द्रामा परेको बेला हानेछन् खुकुरीले। कसो देब्रे हातमा लागेछ। 4वटा औँला पुरै काटिएका छन्। कङ्कला शब्द गरेर रुन थाल्दा पो सबै घरका जान उठे। ओर्तिर पर्तिरका सबै बिउजिएर स्वर सुनेर सबैजना लम्बु महाजन कहाँ पुग्दा त्यो हविगत। बस्ने चाहिँ नाङ्गो खुकुरी हातमा लिएर कामदै छटाउँदै बाहिर निस्केर जता पायो उतै दगुर्न थाले। हातमा खुकुरी भएकोले हत्तपत्त कसैले समात्ने साहस पनि गरेनन्। फेरि झाडीतिर पसेर कता अलप भए। आइमै चाहिँलाई हातमा काम्रो बाँधेर मरासिनी महाजनको घोडागाडीमा हालेर 2 जनाले सिभिल अस्पताल पुर्याए। रगत थामिएकै थिएन अस्पताल पुर्याउन्जेलसम्म पनि। हामी त्यसै अलमल्ल परेर हजुर कहाँ आएका। थानामा जनाउनु पर्ने हो कि कसो गरौँ हजुर? यत्रो घटना घटेपछि छिपाएर छिप्ने कुरो होइन। थानामा त जनाउनै पर्छ। बस्नेको हातमा अहिले पनि खुकुरी छँदैछ। फेरि कसैलाई हान्न के बेर? बहुला मानिसको के भर हुन्छ र? थानाले त घाइतेलाई अस्पताल पुर्याएकोले नै त्यसै पनि थाहा पाइहाल्छ। पहिले त उसलाई झाडीबाट बाहिर निकालेर फकाइ फुल्याइ कसरी हुन्छ खुकुरी हात पार्न पर्यो भने मैले। हजुर नगई त ती छेउ पर्दैनन् कसैको। जे भए पनि हजुरलाई मान्छन्। खुकुरी पनि हजुरले नै हात पार्न सक्नुहुन्छ
भने उनीहरूले। चिने जानेका आफ्नै नातागोताका मानिस म लुगा लाएर उनीहरूसितै फुटमौरीतिर लागे। रिजर्भ डिप्टीमा भएका सिपाहीमध्ये एकजनालाई साथ लिए। झन्डै 2 माइल टाढा फुटमौरी पुग्दा बस्नेत झाडीबाट निस्केर बाटाका छेउ एक्लै चौरमा बसिरहेको रहेछ। खुकुरी हातमा छँदै थियो। सबै मानिस परैदेखि रमिता हेरिरहेका थिए, कारण कोही उसको नजिक आउन खोजे खुकुरी उज्याइहाल्दो रहेछ। डरले कोही छेउ पर्न सकेका थिएनन्। म उसको नजिक जान खोज्दा ऊ जुरुक्क उभियो। तिमी डराउनु पर्दैन, केही हुँदैन तिमीलाई। बाँच्न इच्छा छ भने नभाग, तिमी मेरो छेउ आऊ, मैले भने। ऊ डर मान्दै बिस्तारै मेरो छेउ आयो। छेउमा आएपछि उसको हातको खुकुरी मैले मागे। उसले कुनै आनेकाने नगरी खुरुक्क दियो खुकुरी। उसलाई बिस्तारै हाम्रा सम्झी तेवारी महाजनको आँगनमा पुर्याएँ र एउटा मुढामा बस्न लाएँ। अहिलेसम्म राम्रै उज्यालो भइसकेको थियो। आफ्नै जहानलाई किन हान्यौ खुकुरीले? यस्तो काम किन गर्यो तिमीले? सोधेँ मैले। खै जेठान, उसको दाजु पर्ने एकजना बस्नेतले मेरी बहिनी बिहे गरेकोले मलाई ऊ जेठान भन्थ्यो। केही सुर पाइनँ मैले के गरेँ केही थाहा छैन मलाई। केले छोप्यो मलाई। भरे मात्र पो झसङ्ग भएर जता पायो उतै कुद्न थालेछु। मैले होसले गरेको होइन, जे क्रिया पनि खान सक्छु म। लौ मेरो रक्षा गर्नुहोस् जेठान, म बेकसुर छु भनेर ऊ क्वाँ रुन थाल्यो। थानामा खबर भइसकेको थियो। पुलिसहरू आएर बस्नेतलाई लिएर गए। पुलिस मुद्दा चल्यो। साक्ष्यवादी उसैको पक्षमा हुने गरी मिलाएकोले केवल 8 महिनाको जेल भयो उसलाई। जेलका अधिकारीसित मेरो राम्रै परिचय भएकोले तथा बस्नेतको सोझोपनले गर्दा पछि उनले अझ 2 महिनाको सजाय कम गरिदिए। 6 महिना जेलमा बसेपछि छुटेर ऊ पुलिसलाई सोझै मेरोमा आयो। यता उसकी जान पनि जाति भइसकेकी थिए। बायाँ हातका 3वटा औँला भने गुमाई उसले। डुँडी भइगयो। 2 जनालाई एक ठाउँ जोडेर मैले सोधेँ, अब के गर्छौ तिमीहरू? 2 मिलेर एकै ठाउँ बस्छौ कि छुट्टिने? बस्नेतले आफ्नो जानलाई सँगै पहाड लाने इच्छा प्रकट गर्यो र आइन्दा त्यस्तो केही घटना नघट्ने प्रतिश्रुति दियो। स्वास्नी चाहिँले पनि लोग्नेलाई स्वीकार्ने भई साथ लागेर जाने भई 2 सँगै पहाड फर्के। हाम्रो प्राचीन पूर्वीय संस्कृति हो बाबु। लोग्नेको सबै दोष त्रुटि बिर्सेर आफूलाई पतिप्रति उत्सर्ग गर्ने नारी परम्परा। हिजो आजका शिक्षित नारी निश्चय यति सहनशील हुने थिएनन् र यस्तो जघन्य घटनाको पछि पारपाचुके खोज्ने थिए। पुनः लोग्नेसित सँगै बस्न चाहने थिएनन् भन्ने मलाई लाग्छ। हो त यो मेरो अनुमान मात्र पनि हुनसक्छ। सपरिवार बस्नेत पहाड पुग्यो। पहाडमा पछि पनि कहिलेकाहीँ बस्नेतलाई त्यस्तै छाता चल्थ्यो अरे। ऊ विकृत भए चाहिँ हुन्थ्यो अरे। उताबाट आउनेले सुनाउँदथे यो कुरा। कतिले भन्थे अघि धामी बसेको कहीँ देख्यो भने ऊ काम्न थाल्थ्यो अरे। उसले ती इलाकाका जक्खु कहलाएका बर्मेली धामीलाई गुरु थाप्न खोजेर मन्त्र दिने अनुरोध गरेको अरे। बर्माली धामी कस्ता भने खुँडाको धार मन्त्रले मार्न सक्ने, आगाको दहन मन्त्रले नै दमन गर्न सक्ने। उनी खुँडाको धारमा टेकेर ढ्याङ्ग्रो बजाएर केही क्षण काम्न सक्थे। बल्लो आगाको ज्वालामा काम्दै पसेर झिमिक्क गर्दा निस्किसक्थे। त्यस्तो के चटक थियो उनीसित वा कुन हातको सफाइ थियो उनी नै जानुन्। तर बस्नेतलाई उनले शिष्य स्वीकार गरेनन्। भने रे गुरु दीक्षा लिनु भनेको सानो कुरा हो के त? सानोतिनो जगेराले हुने कुरो हो त्यो? त्यत्रो जोगाड के खाएर गर्छस् त? लेकको त्यो डाँडामा तैँले फलाएका ती पाथी 4 आलुले मात्र गुरु थपना हुन्छ? त्यसरी आङमा उत्रेका देवतालाई मन्साएर टुङ्गामा थानको नलाइदिएकोले उसमा त्यस्तो विकृति देखा पर्न थालेको रे। यही छ गाउँघरका मानिसको लोकोक्ति। लम्बु महाजनको अन्त पनि ज्यादै दयनीय छ बाबु। यो संसारी लीला पनि विचित्र छ। चक्रवत परिवर्तन्ते दुखानी च सुखानी च भन्छ। हामीले देख्दा बुढाको जीवन चक्रको पहिलो भाग सुखान्त थियो।
युद्धकालीन समयमा जर्सी गाई पालेर दुधको कारोबारबाट लम्बु बुढाले ओहिरो पैसा कमाएका थिए। सैनिक क्याम्प, सैनिक अस्पताल हुँदो दुध आपूर्तिको ठिक्का पाएका थिए। दुवै भाइ छोराको बिहे गरिदिए। बुढाका दुई बहिनी छोरीहरू सिलाङमै बिहे दिएर राम्रै गरी खाँदै थिए। जेठा छोराले बाबुबाट गाई छुट्याइ मागेर छुट्टै कारोबार गर्दै थिए। अब चक्रले पल्ट खायो। खेलको अर्को भाग आरम्भ भयो। गाई पाल्ने सुविधाले गर्दा अलि भित्र जङ्गलमा खसियाको जमिन लिजमा लिएर गोठ बनाएर बसेका थिए। एक्लास ठाउँमा थियो गोठ। एक राति डाका लागेछ। नेपालीले कमाएको सम्पत्ति सुन चाँदी गहना गुडियामै परिणत गरेर राख्छन्। डाकुले 100 तोला जति सुन, त्यसको 4 दोबर चाँदी, नगदी पैसा, गतिला भाँडा कुँडा, लुगा फाटा कपडा सबै लगिदियो। जय जेठा भन्ने अब केही रहेन। रहे केवल गोठका गाईहरू। जे भए पनि गाई भइदिएकोले कारोबार धानिएकै थियो। दाल भात डुकु जुरेकै थियो। तर फेरि अर्को दृश्य फेरियो। एक रात त्यो एक्लास जङ्गल बीचको गोठले खाण्डव वनको दाह दृश्य देखायो। नजिकमा कोही मानिस छैनन्। धेरै टाढासम्म कुनै घर छैन। जङ्गल बीच हुर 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 आगो दन्केको देखिन्छ। धेरै पछि मानिसहरूले लम्बु महाजनको गोठमा आगो लागेको भन्ने अनुमान गरे। सबैतिरका मानिस हुरिएर त्यहाँ पुगे। खरको छानो र बाँसका चिम्को बेरा भएको लामो टहरो जस्तो ग्वाली घर, त्यसैको एक भाग कोठा कोठा बारेर भान्सा घर, आफू सुत्ने बस्ने घर, गोठालाहरूको सुत्ने कोठा निकालेका, सबै एकैछिनमा स्वाह भयो। सधैँभरि बाँधेर पाल्ने गरेका बँधुवा गाई डुवा कराएका छन्। फेला पारे जतिकाको दाम्लो खोलेर बाहिर खेदाउने चेष्टा गर्छन् मानिस। तर गाईहरू बुवा र डुवा गर्दै आगामै झम्टेर आफ्नै ठाउँमा आइपुग्छन्, पुतलीले बत्ती झम्टे जस्तो। जर्सी गाईको यो विचित्र प्रवृत्ति, ठाउँ नछोड्ने प्रवृत्ति देखेर मानिस अभाग भए। माउ बाछा गरेर झन्डै 40 पुच्छर गाई सबै स्वाह भए। केही चिनो चपेटो रहेन। एउटा विभत्स दृश्य थियो त्यो। मानिसको हृदयले सहन गर्न नसक्ने दृश्य। लम्बु महाजन परिवारका ओढ्ने ओछ्याउने लुगाफाटा, गाईको चापट खली, मानिसको रासन पानी केही रहेन। सबै डढेर स्वाह भए। आङका लुगा र जोगाउन सकेका 1-2 हाँडाभाँडा बाकस कन्तुर बाहेक उनीहरूसित केही थिएन। कान्छा छोरा बुहारी र केटाकेटी अलि मास्तिर एकजना मरिचे भन्ने गोपालक महाजनकै कम्पाउन्डमा सरेर उसकै घरको छेउमा छाप्रो हालेर बस्न थाले। छोरा चाहिने मरिचेकै दुध बोक्न थाल्यो। गोपालक महाजनबाट गोपालककै गोठालो बन्न पुग्यो। बुढाबुढी जेठा छोराकोमा टाटो लाग्न पुगे। जेठा छोराको पनि कारोबारको गतिमती राम्रो थिएन। तास र जुवाले गर्दा भित्रभित्रै ऋणमा डुबिसकेका थिए। सौतेली आमा भएकीले बुढीलाई निकै ताना मार्न थाले छोरा बुहारी। यिनै बुढीले बुढाको यो परिवारलाई सुरुमा 1 मानाको व्यवस्था मिलाएकी हुन् भन्ने कुरा बिर्से यिनीहरूले। बुढी सहन नसकेर आफ्नी छोरीकोमा गइन् र उतै उनको चोला पनि उठ्यो। बुढीले छोडेर हिँडेपछि बुढाको कन्त बिजोग भयो। शारीरिक अवस्थाले गर्दा केही गर्न नसक्ने स्थितिमा थिए उनी। केही समयपछि जेठा छोराको कारोबार टाकटुक उठ्यो। गाई सालाखाला बेचेर ऋण तिरे। केही बचेका पैसा हातमा लिएर ऊ घिउको कारोबार गर्ने भएर हाइमा र बोकोतिर लागे। जेठा चाहिँको छोरो पनि लाठे भइसकेको थियो। ऊ आमालाई पहाडमा पुर्याएर फौजमा भर्ती हुन हिँड्यो। बाबुलाई जेठाले कान्छा भाइको छाप्रामा पुर्याउने साथै कान्छा भाइले प्रतिवाद गर्यो, यो बुढालाई यहाँ नराख, म आफै अर्काको गोठालो भएर बसेको छु, आफ्नै छोराछोरी पाल्न सकेको छैन। तिमी जेठापाटा हौ, जहाँ लाने हो तिमी नै लिएर जाऊ बाउलाई। तिमी छँदाछँदै मलाई कर छैन पाल्न, अंश पनि तिमीले खायौ, मेरो भागमा त डढिहाले सबै भनेर ततर्कियो कान्छो भाइ। तँलाई टाटो लागेको होइन, मैले खाली 1 महिनाको लागि राखिदे बालाई। मैले उता ग्वालपाडातिर व्यवस्था मिलाइसकेको छु, महिना दिनपछि आएर लगिहाल्छु। बरु अलिकति पैसा पनि दिइराख्छु, त्यसैले खोराकी खुवाउँदै गर बालाई भनेर केही पैसा बाबुको हातमा राखिदिएर उनी बाटो लागे।
त्यसको पछि फेरि फर्केर आएनन्। धेरै पछि थाहा भयो रोगाग्रस्त भएर उतै ग्वालपाडातिरै बिते अरे। यता कान्छा छोरा बुहारीको छाप्रामा बुढाको भने दुर्गति थियो। छोरा बुहारी दुवै छेउ पर्दैनथ्यो बुढाको। खाने बेलामा कुकुरलाई जस्तो कुनै केटाकेटीले एकमुठी दाल भात उनको ओछ्यान छेउ राखिदिन्थे। कहिले एक गाँस खान्थे बुढा, कहिले हेर्दा पनि हेर्दैन्थे। भित्र बाहिर गर्न सकुन्जेल हिउँदको दिनमा बुढा बाहिर निस्केर भुइँमा बसी यसो घाम ताप्थे। पछि पछि उनी ओछ्यान लागे, बाहिर निस्कन छोडे। घरका छेउ पर्दैनथे कोही पनि। छेउका छिमेकी मरिचे महाजनबाट म सबै कुरा थाहा पाउँदथे। पछि पछि बुढामा मानसिक विकृति आइसकेको थियो। बुढा रातभरि फतफताइरहन्थे अरे। मरिचीले एक रात बुढा कोसित बोल्छन् भनेर कान थापेछन्। वास्तवमा बुढा आफूभन्दा अघि बितिसकेकी बुढीसित कुरा गर्दा रहेछन्। बुढी उनकै अघि छेउमा आएर बुढालाई थुम्थ्याउँदै रहेछन्। बुढा भन्दा रहेछन्, उज्यालो हुन आँट्यो। ऊ काग कराउन थाले। पर गाउँको भाडा बासिसक्यो। अब सुत्ने बेला कहाँ छ र? उठेर लाग्नुपर्छ बाटो। नभन्दै 2 दिनपछि बुढा बाटो लागेछन्, इहलोकको सबै निन्द्रा त्यागेर। उनी राति नै कतिखेर हिँडे, घरका जान कसैलाई थाहा पनि भएन। बिचरा बुढा गुहुमुतमै डुबिराखेका, कहिलेदेखि ल्याएर एउटा सिल्भरे थालमा राखेको भातमा बग्रेलती कमिला कुदिरहेका, सम्पूर्ण कोठो दुर्गन्धले भरिएको छ। खबर पाएर म पनि पुगेँ। सबै छिमेकीलाई हारगुहार गरेर दाह संस्कारको व्यवस्था मिलाइयो। यसरी एक समयमा कहलाइएका लम्बु महाजनको जीवन लीला टुङ्ग्यो। अन्तिम दृश्यको पर्दा पनि उठ्यो। माया, स्नेह, प्रेम यी कुराको ठुलो महत्त्व रहेछ बाबु जीवन बाँच्नको निम्ति। लम्बु महाजनले दुःख पाए पनि छोरा बुहारी नाति नातिनाको अलिकति माया, थोरै सहानुभूति अभिनयकै रूपमा भए पनि पाएको भए उनको जीवन कथाको अन्तिम दृश्य यति दुखान्त भएर टुङ्गिने थिएन। हाँस्दै नभए पनि विकृत भएर रुँदै बाटो लाग्ने थिएनन् उनी। कहिलेकाहीँ म आफै पनि झस्कन्छु बाबु अन्तिम दृश्य कस्तो हुने हो भनेर। कारण यो नाटकको न आउने सम्पूर्ण पटकथा थाहा छ, न निर्देशकका अग्रिम निर्देशन केही छ। कसैले छोराछोरी पाएका हुन्छन् भने कतिपयले मरामरी पाएका हुन्छन् बाबु यो संसार रूपी नाट्यशालामा। भारतले स्वाधीनता लाभ गर्ने केही सङ्केतहरू देखा पर्न थाले। ब्रिटेन संसदको प्रस्ताव अनुरूप भारतको स्वायत्त शासन सम्बन्धी सबै कुराको छानबिन गर्न एउटा क्याबिनेट मिसनको दल भारत आयो। यसै दलको योजना अनुसार एउटा संविधान निर्माण संसद गठनको निम्ति सदस्यहरूको निर्वाचन सम्पन्न गरियो। निर्वाचनमा कङ्ग्रेसी सदस्यहरूको अत्याधिक बहुमत देख्ने बित्तिकै मुस्लिम लिगका नेता जिन्नाको पारा चढिहाल्यो। उनले क्याबिनेट मिसनलाई दिएको सम्मति फिर्ता लिए। उनी भारतभित्र पाकिस्तान छाड्नेमा थिए। कारण पाक मात्र पवित्र वस्तु हो। हिन्दुस्तानको अपवित्रतामा मुछिएर उनीहरू एक भई बस्न तयार छैनन्। अब भारतमा फेरि एउटा कुरुक्षेत्र दोहोरियो। 16 अगस्त 1946 को दिन मुस्लिम लीगले पाकिस्तान सिर्जनाको प्रत्यक्ष आन्दोलन सुरुवातको दिन घोषणा गर्यो। यहीँदेखि आरम्भ हुन्छ कलकत्ताको निर्मम हत्याकाण्ड। मुसलमानहरूले अप्रस्तुत हिन्दूहरूमाथि चलाएको व्यापक हत्या बन्दुकले, भालाले, चुप्पीले, तरवारले, छुराले, लाठीले, फन्दाले, हत्या घर घरमा आगो लगाएर, टोलका टोल डराएर, मन्दिर धर्मशालाहरू भत्काएर, घोचेर, जसरी होस् केही गरेर होस् मारेर हत्या गर्नु। यो हत्याकाण्ड कलकत्ताबाट फैलिएर कानपुर, इलाहाबाद, दिल्ली, लखनऊ, पटना सबैतिर पुग्यो। पूर्वी बङ्गालको नवाखालीमा हिन्दूहरू अल्पसङ्ख्यामा थिए। हिन्दू होस् वा मुसलमान आखिर एउटै जातिका मानिस, एकै भाषा, बङ्गाली उनीहरूको दुवैको मातृभाषा। तर धर्मको झिनो साँधले गर्दा आफ्नै बङ्गालीलाई अर्को बङ्गालीले मारिरहेको थियो। कारण ऊ हिन्दू थियो र यो मुसलमान। जर्मनीका नाजीले यहुदीलाई दिएको ग्यास चेम्बरको मृत्यु शासना यहाँ फेरि दोहोरिँदै थियो।
विस्थापित भएर आफ्नो थातबास छोडेर हिँड्नुपर्ने भारत र पाकिस्तान अनि पछि पाकिस्तानकै एउटा भाग बङ्गलादेशको इतिहास यतिखेरदेखि नै आरम्भ हुन्छ। भारत पाकिस्तानको विभाजन हुनुभन्दा अघिदेखि नै नुवाखलीमा कति हिन्दूलाई बलजफ्ती इस्लाम पारियो, कति नारीहरू बलात्कारित भए, त्यसको केही लेखाजोखा छैन। नुवाखलीबाट धेरै हिन्दूहरू शरणार्थी भएर पश्चिम बङ्गाल, आसाम तथा पूर्वी भारतको अन्य प्रान्तहरूमा पसे। हिन्दू मुसलमानको यो द्वन्द्वले सबैतिर असर पार्यो। शिलाङमा पनि ठाउँ ठाउँ कुना काप्चा छुटपुट घटनाहरू भइरहेका थिए। आम पुलिसको काम यसबेला अलि बढेको छ। रातरातभरि सारा सहरको गस्ती लाउनुपर्छ। म आफै पनि रमनमा जान्थे, सारा रात गस्ती लाउनु पर्थ्यो। ठाउँ ठाउँमा भएका यो दङ्गा फसाद, यो निर्मम हत्याकाण्डले सबैभन्दा धेर मर्माहत भए शान्ति र अहिंसाका पुजारी महात्मा गान्धी। उनको स्वराजको सपना, रामराज्यको सपना हुर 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 डढिरहेको थियो रावणको स्वर्ण लङ्का डढे झैँ। हनुमानको पुच्छरमा झुम्रो बाँधेर आगो लाउने मूल तत्त्व अङ्ग्रेजी शासनतन्त्र नै थियो। हिन्दू र मुसलमानको माझ भारत मातालाई टुक्रा पारेर बाँड्ने पक्षमा उनी कहिले थिएनन्। यसरी भारतलाई टुक्रा पार्नु आफ्नै मुटु दुई फप्लेटा पारेर आफू निर्जीव बन्नु जत्तिकै गाह्रो काम थियो उनको निम्ति। उनले हिन्दू मुसलमानको बीचको हत्याकाण्ड रोक्न, शान्ति स्थापना गर्न कैयौँ दिन अनसन गरे। कलकत्ता, नुवाखाली, बिहार जहाँ बढी मारकाट भएको थियो त्यहाँ पैदल यात्रा गरेर महिनौँ डुली शान्तिको सन्देश छरे। संविधान संसदमा कङ्ग्रेसको अत्यधिक बहुमत भएको हुँदा सितम्बर 1946 पण्डित जवाहरलाल नेहरूले अन्तरिम सरकार गठन त गरे, तर मुस्लिम लीगको यसमा योगदान रहेन। मुस्लिम लीगका नेता देशलाई बाँडेर पाकिस्तान गठन गर्ने सुरमा ब्रिटिस सरकारकै जिउ हजुरी गर्नमा तल्लीन थिए। यही अन्तरिम सरकार गठनको अघि सन् 1945 को अन्त वा 1946 को प्रथम भागतिर कता हो पण्डित नेहरू शिलङ आएको कुरा मलाई सम्झनुहुन्छ बाबु। त्यस बेलासम्ममा देश स्वाधीन हुने कुरा निर्कोल भइसकेको थियो। अङ्ग्रेजले सार्वभौम सत्ता हस्तान्तर गर्न मात्र बाँकी थियो। आफ्ना जनप्रिय नेता नेहरूको स्वागतमा ठाउँ ठाउँ मानिसको घुइँचो थियो। गुवाहाटीदेखि शिलङसम्मै समग्र बाटाका दुवैतिर जनताहरू लाम लागेर उभिएका थिए। पुष्पवृष्टिले उनको गाडी सम्पूर्ण ढाकिएको थियो। मानिसहरू फुलका माला उनको खुला जीपमा हुर्याइरहेका थिए। जय जयकारले आकाश गुन्जिरहेको थियो। म त्यसबेला गुवाहाटीदेखि उनलाई शिलाङ ल्याउने सुरक्षा गार्डको निम्ति केही सिपाही र हवलदार सहित खटिएको थिएँ। हाम्रो पुलिसको भेन पण्डितजीको गाडी पछाडि थियो। वास्तवमा उनका अङ्गरक्षकहरू कङ्ग्रेसकै सेवादलका मानिस थिए। हामी ब्रिटिस सरकारको तर्फबाट कहीँ केही अघटन नघटोस् भनी सुरक्षाको निम्ति पठाएका मात्र थियौँ। गाडी मानिसको भिडले अघि बढ्नै सकिरहेको थिएन। गुवाहाटी र शिलङको बीच पर्ने सानो सहर नङपोमा आइपुग्दा त्यहाँ घुइँचो अत्यधिक बढ्यो। केही छिन त्यहाँ गाडी अडिने कार्यक्रम पनि थियो। एउटा सानो 10 वर्षको केटा हातमा फुलको माला लिएर पण्डितजीको गाडीतिर भिडलाई चिरेर अघि बढ्न खोजिरहेको थियो, तर सकिरहेको थिएन। ऊ केही अघि आउन लाग्दा भिडले फेरि पछि धकेलिदिन्थ्यो। यता पण्डितजीको गाडी हिँड्ने बेला भइसकेको थियो। मलाई केटाको रुन्चे चेहरा देखेर साह्रै माया लाग्यो। गाडीबाट ओर्लेर उसको छेउ पुगी उसको हात समातेर भिडलाई पन्छाउँदै पण्डितजीको सम्मुख पुर्याइदिएँ। पण्डितजीको गलामा माला पहिराएर ऊ कति आनन्द विभोर भयो भने त्यति आनन्द त तेन्जिङ शेर्पाले हिमालको चुचुरोमा टेक्न पाउँदा पनि उनी भएका थिएनन् होला। झन् पण्डितजीले गालामा स्नेहको हात राखिदिँदा उसलाई त गडाधन फेला पारे जत्तिकै भयो। केटालाई पण्डितजी समक्ष पुर्याइदिन सफल भएकोले मलाई पनि पण्डितजीको गलामा म आफैले माला लगाइदिएको आनन्द अनुभव भयो। जनताको हृदयले स्वीकार गरेका नेता थिए यिनीहरू। हृदयदेखि स्नेह र श्रद्धा पाइरहेका थिए पाइला पाइलामा। सबैभन्दा ठुलो कुरो उनको तेजस्वी व्यक्तित्व, जुन व्यक्तित्व स्वार्थ त्याग,
देशभक्ति, कुशाग्र बुद्धि र उच्च शिक्षाले बनेको थियो, त्यसको कदर सबैले गर्दथे। शिलङको जेल रोड हाई स्कुलको मैदानमा सम्पन्न भएको थियो पण्डित जवाहरलाल नेहरूको स्वागत सभा। त्यस्ताको शिलङ आउँदाखेरि त्यसैको हाराहारी अप्रेल 1946 नेपालीहरूको सर्वभारतीय सङ्गठन अखिल भारतीय गोर्खा लिग, जसका जन्मदाता बाबु डम्बरसिंह गुरुङ थिए, त्यसको तेस्रो महाअधिवेशन पनि शिलङमा भएको सम्झना हुन्छ मलाई। म कुम्भ मेला भन्छु बाबु त्यो अधिवेशनलाई। नेपालीहरूको त्यति ठुलो भेला चाहिँ अन्तत म जस्तो सिपाहीको निम्ति पहिलो अवसर थियो देख्न सुन्ने। यस अधिवेशनको जुलुसले झन्डै आधा घन्टा तत्कालीन अङ्ग्रेज गभर्नरको गाडी रोकिदिएको थियो पुलिस बजार छेउ शिलाङ गुवाहाटी रोडमा। त्यो जुलुसमा नेपाली युवाहरूका हातमा टलक्क टल्केका खुकुरी हल्लाउँदै दम कदम मिलाई मिलिजुली अघि बढौँ गोर्खाली दाजुभाइ भनेर गाएको गीत अझ पनि झलझली सम्झिरहेछु म। कानमा गुन्जिरहेको छ त्यो स्वर। हाम्रा गोर्खा नेता डम्बरसिंहलाई मैले पहिलो र अन्तिमचोटि त्यतिखेरै देखेँ बाबु, फेरि कहिले देखिनँ। खै बाबु, त्यतिखेरका कुरा सम्झदा नेपालीको अस्तित्व खिँदै गएको, गुमिँदै गएको, झन्झन हे हुँदै गएको म अनुभव गर्छु। त्यस बेलाको न जोस छ, न शक्ति, न एकता छ, न जातीय बोध। एउटा रेलको डब्बाभित्र म एक कुनामा बसेको छु निजी पोसाकमा। मेरो पल्लोपट्टिको सिटमा दुईजना देशे भाइहरू बसेका छन्। स्टेसन आएर गाडी अडिएपछि दुईजना गोर्खा जवानहरू फौजी पोसाकमा चढ्छन् र ती दुई देशे भाइहरूलाई हकारेर भन्छन्, ए पर सर, एकदम पल्लो छेउमा जा, के आफ्नै बाबुको सम्पत्ति जस्तो पलेटी कसेर बसेको छस्। एकजना अलि लामा तिखा जुङ्गा भएको देशेले भन्छ, उधरै बैठिए न, ये हम लोग का जगह है। अब गोर्खा जवानमध्ये एकजनाले आफूले भिरेको खुकुरीको दाबबाट कर्द झिक्छ र उसको लामा मोम लाएर तिखारेको जुङ्गा कर्दले चटचट काटेर मुठारिदिन्छ। ती देशीहरू हबनचब भएर एउटा कुनामा कुक्रुक्क परेर बस्छन्। अब बोलिस् भने यसै कर्दले तेरो मुण्डन गर्नेछु बुझिस् भनेर ती गोर्खेहरू झोलाबाट कम्मल झिकेर ओछ्याई आरामसित बस्छन्। यो देखेको कुरा भयो बाबु। बेला बेला रेल अथवा बाटाघाटामा कसैले अन्याय गरे भने गोर्खेहरूले लौ खुकुरले दुईजनालाई छप्काए अरे, चारजनालाई हाने अरे भन्ने समाचार प्राय सुनिने गर्थ्यो। सन् 1926-27तिरको कुरो हो। कलकत्तामा एउटी नेपाली मैया मायादेवीको सतीत्व रक्षार्थ एउटा गोर्खाले अवतार लिएका थिए खड्गबहादुर सिंह बिष्टको रूपमा। अनि दैत्यासुर पुँजीपति हिरालाललाई खुकुरीले छप्काएका थिए। यो बाबुले पनि सुन्नुभएको होला, जो राजकुमारी काण्डको नाउँले वर्षौँ प्रचलित थियो। यिनै गोर्खा जवानका सन्तति आज बाटामा, घाटामा, रेलमा, मोटरमा, सीमा पारी, सीमावारी पुलिसद्वारा लुटिएका छन्, चुटिएका छन्, भुटिएका छन्, खोसिएका छन्, थुनिएका छन्। पुलिस त के, दलाल, कुल्ली, कवाडै धरीले गोर्खाहरूलाई लुटेको छ, ठगेको छ। आज ठुला सहरहरूमा आँखामा धुलो हाली लगेर बेचिएका कलिला नेपाली किशोरीहरूको सतीत्व होइन, जीवन रक्षा गर्न, उनीहरूको बाँच्ने अधिकार रक्षा गर्न खोइ खड्गबहादुर बिष्ट। उनको अवतारको निम्ति कति पर्खनु पर्ने हो हामीले। कति क्षीण भएर विलोप भइसक्यो नेपालीको अस्तित्व, कता हराएर गयो हाम्रो परिचय र पहिचान। समय बलवान हुन्छ भन्छन् विज्ञ व्यक्तिहरू। समय सकिएपछि कुरुक्षेत्र थर्काउने अर्जुनको गाण्डीव धनु पनि वृथा भएको थियो अरे। हो त हाम्रो पनि एउटा पिँढीको समय सकियो र अहिले शिथिल छ जाति। तर आउने पिँढीले समयलाई पछ्याएर आफ्नो बसमा ल्याउनु छ जातीय अस्तित्व सुदृढ पार्नको निम्ति। मेरो सिपाही बुद्धिले त त्यस्तै भन्छ बाबु। विस्मृतिका गर्भबाट अनेक बिथलिएका सम्झनाहरू यसरी प्रतिध्वनित भइरहेका छन् बाबु अहिले मेरो मन र मस्तिष्कमा। यहाँ सिलसिला फेरि तोडिरहेछु मैले र सम्झेका कुरा भनिहाल्न खोज्दैछु। सन् 1945-46 को कुरा आउँदा एकजना व्यक्तिको चेहरा म सम्झँदैछु जसले केही प्रभाव छोडेका छन् म माथि, भनौँ सारा नेपाली समाजमाथि।
ती थिए कलाकार मित्रसेन, जो सन् 1945तिर शिलाङ आएका थिए। बाबुले पनि नाउँ सुन्नुभएकै छ। यिनका नेपाली गीतका रेकर्ड दम दिएर बजाउने फोन बाजामा बेला बेला सुन्थ्यौँ हामी। मित्रसेन त्यस बेलाका राम्रा गीतकार मात्र होइन, चिन्तनशील व्यक्ति थिए। उनले गाएको एउटा भजन, खोजी हिँडे म मथुरा र काशी, भित्रै रहेछौ प्रभु मसँग टाँसी, पाया बल्ल दर्शन हजुरको, यसले मलाई साह्रै घत पारेको छ बाबु। कति सरल छ देख्दा यो भजन, तर मानिसले आफू भित्रको आत्मालाई चिन्नुपर्छ, आफूले आफैलाई चिन्नुपर्छ। पहिले आत्मदर्शन गर, अनि ईश्वर आफूभित्रै टाँसिएर बसेको पाउनेछौ भन्ने गूढ सन्देश, एउटा दर्शन यसले दिएको छ। शिलाङमा उनले धार्मिक नाटक भक्त अमृष खेलाएका थिए। स्थानीय कलाकारले उनको निर्देशनमा शिलाङ पुलिस बजारको अपेरा हलमा देखाएका थिए यो नाटक सन् 1945मा, जो मैले पनि हेरेँ। मैले मेरो जीवनमा हेरेको पहिलो नेपाली थिएटर त्यही नै हो बाबु। शिलाङ आएका बेला साँझ साँझ तिनले मोप्रेम नासपाती घारीमा हार्मोनी बजाएर भजन गाउँदथे, गीत गाउँदथे अनेक नेपाली लयमा। माझ माझ अनेक तुक्का, कथा र उपदेश, नीतिका कुरा गर्थे उनी। नेपाली समाजलाई सुपरामर्श दिने, सुबाटो देखाउने दिशामा हुन्थे उनका तुक्का र कथाहरू। एकजना पुलिसका ड्राइभर कुमाई बाहुनले लिएर जान्थे मलाई बेला बेला उनको भजन, आरती र उपदेशमूलक कथा सुन्न। तुक्का र कथाको कुरा गर्दा मेरो मनमा एउटा प्रवचन, भनौँ तुक्का नै सधैँ खेलिरहन्छ बाबु। त्यो प्रवचन मैले कोबाट सुने वा मित्रसेनबाटै सुने कि सम्झना छैन। मेरो मनभित्रै कथिएर गुम्सिरहेको पनि हुनसक्छ। तर त्यो तुक्का मेरो जीवनमा धेरै ठाउँ घटेको छ र म कहिल्यै बिर्सन्न। तर यहाँ प्रसङ्गमा आउने कुरा भएन। प्रसङ्गमा नआए पनि भन्नुहोस् न बा, त्यो तुक्का सुनु न हाम्रा पाठकले पनि। प्रसङ्ग मिलाएर पो कहाँ लेखिएको छ यो उपन्यास? उता मरुभूमि छेउ राजस्थानतिर जहाँ प्रशस्त खजुरका रुख हुन्छन्, सुपारीका बोट जस्ता अग्ला सुरिला खम्बा जस्ता रुख हुन्छन्, जसका हाँगा बिँगा केही हुँदैन र टुप्पातिर झुम्म पात हुन्छन्, अर्थात् पातै पातले हाँगाको आकार लिएको हुन्छ। खजुरका बोटहरूबाट अलि टाढा गाउँमा एकजना खजुर बेच्ने पसले बसेको रहेछ। एउटा यात्रीले सोध्यो, खजुर कसरी दिन्छौ? 8 आना पैसा दियौ भने तिमीलाई रुचेसम्म खान पाउँछौ, लान पाउँदैनौ भन्यो पसलेले। 4 आना दिन हुँदैन? सोध्यो यात्रीले। 4 आनामा त यहाँदेखि 1 माइल टाढा गयो भने त्यहाँ बसेको पसलेले देला, ऊ बुटा नजिकै छ। बरु 1 माइल पर गएकै भलो, किन 4 आना बढी पैसा तिर्नु, सोच्यो यात्रीले र लाग्यो बाटो। 1 माइल पर पुगेपछि नभन्दै अर्को खजुर पसले फेला पर्यो। उसले 4 आनामा रुचेसम्म खान दिने भयो। 2 आना दिन हुँदैन? च्याके थाप्यो यात्रीले। 2 आना पनि किन खेर फाल्छौ? खजुरका बुटहरू ऊ पर देखिँदैछन्। 8 गरेर एउटा रुखमा चढ्यौ भने टिपेर पेटभरि खान पनि पाउँछौ, केही झार्यौ भने ओर्लेपछि बटुलेर लान पनि पाउँछौ, पसलेले बाटो देखायो। यात्रीले विचार्यो, ठिकै हो, यति नजिकै खजुरका बुटा छन्, किन पैसा खर्च गरिरहनु, गएर चढ्छु रुखमा आफै। ऊ अघि बढ्यो र जेन तेन चढ्यो एउटा रुखमा, पेटभरि खजुर खायो र निकै झार्यो पनि। चढ्न त जसो तसो चढेको थियो, तर ओर्लने आँट आएन। कति गर्दा पनि सकेन ओर्लिन। साँझ पर्न आँटिसक्यो, पर्यो अब फसाद। एउटा ऊँटवाला संजोगले आइपुगेछ। यात्रीले भन्यो, ए ऊँटवाला, लौ मेरो उद्धार गर, मलाई रुखबाट ओह्राल, जे लिन्छौ दिन्छु, बरु 10 रुपियाँ दिउँला। ऊँटवालाले भन्यो, 10 मा हुँदैन, 20 रुपियाँ लिन्छु, काम जोखिमको छ। मर्ता क्या नै करता, ऊ 20 दिन राजी भयो। ऊँटवालाले भन्यो, म ऊँटमाथि उभिन्छु, तिमी रुखको पातवाला डाँठ समातेर तुर्लुङ्ग झुन्डिनु, अनि म तिम्रो खुट्टा समातेर बिस्तारै तिमीलाई तल झार्छु। ऊँटवाला ऊँटमाथि उभियो,
यात्री रुखको डाँठ समातेर झुन्डियो। ऊँटवालाले यात्रीको खुट्टा समातेको मात्र थियो, तलबाट ऊँट हिँडिदियो। अब यात्री डाँठ समातेर झुन्डिएको छ अनि ऊँटवाला यात्रीको खुट्टा समातेर। सुकाको लोभमा यात्रीले आफ्नै जीवन गुमाउन आँट्यो अनि 20 रुपियाँको लोभमा ऊँटवालाले ठुलो सङ्कट बेसायो। उता ऊँट बेपत्ता भयो, आफू फस्यो। यसरी जीवनमा हामी कञ्चोको लोभमा कहिलेकाहीँ रुपियाँ मात्र होइन, जीवनै गुमाउने स्थितिमा पुग्छौँ। वास्तवमा जीवन यस्तै सङ्कटको खेला हो बाबु। सोझो सरल पाराले बगेको बाधाविहीन जीवन त जीवनै हुँदैन। लौ बाबु, फेरि गाडी लिकबाट तल पट्रीमा खस्यो। पण्डित नेहरू सिलाङ आएको कुरा गर्दैथ्यौँ हामी। उनको सिलाङमा भएको त्यो स्वागत सभामा म पनि ड्युटीमा थिएँ। त्यस सभामा गोर्खा लिगका आसाम भित्तिका नेता श्री सेते राणाले गोर्खा लिग सेवा दलका 10-12 जनाको टोलीलाई नेहरू समक्ष उभ्याएर झन्डासहित सम्मानको सलामी चढाएका थिए र एउटा पोथीमारा खुकुरी नेहरूलाई प्रदान गरेको कुरा पनि म सम्झन्छु। इङ्ल्यान्डका तत्कालीन प्रधानमन्त्री लर्ड एटलले घोषणा गरे 1947 को जुनमा भारतवर्षको सम्पूर्ण सत्ता भारतवासीको हातमा सुम्पिनेछ। भारतले सम्पूर्ण स्वराज प्राप्त गर्नेछ। उनीहरू सत्ता सम्हाल्नको निम्ति प्रस्तुत रहन्। ब्रिटिस सरकारका प्रतिनिधि तत्कालीन भाइसराय लर्ड माउन्टबेटनले अब कङ्ग्रेसी नेता तथा मुस्लिम लिगका नेता जिन्नालाई साथमा लिएर देशको भागबण्डा आरम्भ गरे। इस्लाम धर्मावलम्बीहरूको बहुसङ्ख्या भएका पूर्वी बङ्गाल, पन्जाब, सिन्ध प्रदेशको बेलुचिस्तान आदि इलाकालाई लिएर पाकिस्तान अनि बाँकी इलाकासित भारतवर्ष सम्पूर्ण असमलाई पूर्वी पाकिस्तानको हाताभित्र पसाउने एउटा षड्यन्त्र पनि नचलेको होइन। त्यसै षड्यन्त्रलाई लिएर अखिल भारतीय गोर्खा लिगको असम तेजपुरमा 1947 अप्रेलको पहिलो सातामा भएको महाअधिवेशनमा नेपालीहरू जोसिएर एउटै स्वरमा नारा लगाएका थिए, यदि असमलाई पाकिस्तानमा गाम्ने षड्यन्त्र रचियो भने 30 लाख भारतीय गोर्खाहरूको खुकुरी दाबबाट बाहिर निस्कनेछन्। सिलेट बङ्गाली मुसलमानहरूको सङ्ख्या बढ्ता भएको असमभित्रको एउटा जिल्ला थियो जहाँ जनमत सङ्ग्रह गराइयो। वास्तवमा मत प्रदान गर्ने बेलामा चारैतिरका मुसलमानहरू सिलेट हाम्रो घर हो भन्दै खनिए। मुसलमानको जनमत अधिक पार्न उनीहरू सक्षम भएकोले सिलेट असमबाट टुक्रिएर पूर्वी पाकिस्तानमा गाभियो। असमको अन्य भाग भारतकै अङ्ग बनेर रह्यो। आखिर 15 अगस्त 1947 को दिन भारतलाई हिन्दुस्तान र पाकिस्तान दुई टुक्रा पारेर स्वाधीनता हस्तान्तर गर्ने निर्णय ब्रिटिस सरकारका प्रतिनिधि भाइसराय लर्ड माउन्टबेटनले घोषणा गरे। भारतका स्वतन्त्र रजौटाहरूलाई छुट दियो। उनीहरू भारतमा गाभिन सक्छन्, पाकिस्तानमा मिल्न सक्छन् अथवा छुट्टै स्वतन्त्र राज्यको रूपमा रहन सक्छन्। प्रायजसो राज्यहरू भारतीय सङ्घमा सामेल भए। अपवाद स्वरूप काश्मीर रहेको थियो, जसलाई पाकिस्तानले आक्रमण गर्न आउँदा त्यहाँका राजाले भारतमा सामेल हुने पत्रमा हस्ताक्षर गरे। भारतीय सैनिकले पाकिस्तानी आक्रमणकारीलाई लखेटे। एउटा भागमा उनीहरूको दखल हट्न नपाउँदै युद्धविराम घोषित भयो, जसले गर्दा आजसम्म घाँडो भएर रहेको छ बाबु। अङ्ग्रेजहरू सन् 1600 मा ब्रिटेनकी महारानी एलिजाबेथको अनुमति लिएर इस्ट इन्डिया कम्पनीको नाउँले व्यापारीको रूपमा भारत पसेका थिए। उनीहरू सियो भएर पसे अनि फैलिएर हात्तीको रूप लिए। व्यापारीबाट शासनकर्ता बने। झन्डै 350 वर्ष भारतमा रजगज गरे, कष्ट पनि गरे, आनन्द उपभोग पनि गरे। उनीहरूले धेरै लिएर गए भारतबाट, तर धेरै दिएर पनि गए भारतलाई। वैज्ञानिक सिप, कारिगरी, एउटा नयाँ शिक्षा पद्धति, भनौँ एउटा नयाँ संस्कृति भारतले पायो उनीहरूबाट। रूढीबुढी र परम्परागत कुसंस्कारको जालोलाई तोडेर वैज्ञानिक दृष्टि अँगाल्ने सक्षमता भारतवासीलाई अङ्ग्रेजले दियो। रेल, मोटर, कल कारखाना
अनेकौँ उद्योग धन्दा भारतमा त्यति छिटै प्रवेश पाउनमा अङ्ग्रेजको ठुलो हात छ। ब्रिटिस शासन नभएको भए पनि यी कुराहरूको विस्तार अवश्य हुने थियो, तर त्यति छिटो होइन। उनीहरूले ब्रिटेनमा औद्योगिकरण धेरै अघि देखिसकेकोले उनीहरूको प्रवेशले भारतमा पनि प्राविधिक ज्ञान र औद्योगिकरण द्रुत गतिमा प्रवेश हुन सक्यो। 15 अगस्त 1947 भारत स्वाधीन भयो। भारतीयहरू सबै रमाए, हर्ष बढाइ गरे, सबैजना आनन्द विभोर भए। आनन्दित हुन सकेनन् केवल स्वराजको सपना लिएर सारा जीवन उत्सर्ग गर्ने ती महामानव स्वाधीनता आन्दोलनका प्रणेता महात्मा गान्धी। उनले भारतको विभाजन कहिले चाहेका थिएनन्। हिन्दू मुसलमानमा आपसिक कलह कहिले चाहेका थिएनन्। उनको वास्तविक स्वराजको सपना साकार हुन सकेन। स्वराज प्राप्त भयो, तर अहिंसा, शान्ति, मैत्री, प्रगति, आपसिक सद्भावना, भातृत्व प्रेमको स्वस्थ र स्वच्छ राज प्राप्त भएन। 15 अगस्त 1947 को दिन कलकत्तामा जहाँ निर्मम हत्याकाण्डहरू भएका थिए, महात्मा गान्धी त्यही एकान्तमा बसेर पापको प्रायश्चित गरिरहेका थिए, सारा दिन अनसन व्रत पालन गरेर। देश दुई भागमा बाँडिएर पनि बाबु, भारतलाई एउटा कुराको ठुलो लाभ भयो। भारतले ब्रिटिस शासनद्वारा सङ्घबद्धता लाभ गर्यो, ऐक्यता लाभ गर्यो। झन्डै उपमहादेश भन्न सुहाउने भारतले भारतीय सङ्घको रूप लिएर विश्वका ठुला राष्ट्रहरूमध्ये एक स्वाधीन राष्ट्र बन्न पुग्यो। ब्रिटिसले प्रवेश पाउनुभन्दा अघि सारा भारतवर्ष झन्डै 125 ससाना रजौटाहरूमा विभक्त थियो। दक्षिण पश्चिम, उत्तर पूर्व, मध्य भारत सारा टुक्रा टुक्रा भएर भारतको चिनारी विलुप्त प्राय थियो। केवल यो पूर्वी इलाका असम र अन्य छिमेकी राज्यभित्रै अनगन्ती स्वतन्त्र भुरे राजाहरू, रजौटाहरू थिए। मणिपुरको आफ्नै राजा, अब्बरे, मिकिर, खसिया पहाड, जैन्त्या पहाड, नागा पहाड यी सबैको आफ्ना राजा थिए। असममा अहोम राज्य, कामरूपिया राज्य, कोचवंशी राजा, चुतिया, मरान आदि कति हो कति। यी सबैलाई एक एक गर्दै विजय गरी भारतीय सङ्घमा मिलाउने काम अङ्ग्रेज सरकारले गर्यो। भारतको भौगोलिक एकता, राजनैतिक प्रशासनीय एकता ब्रिटिस सरकारले ल्यायो भारतमा। नेपालमा पृथ्वीनारायण शाहले जुन काम गरेर उनी महान छन्, ठुला छन्, भारतमा त्यो काम अङ्ग्रेज सरकारले गर्यो। हो, भारतका ती ससाना राज्यको स्वाधीनता हनन ब्रिटिसले गर्यो। ब्रिटिसले ठुलो शोषण पनि नगरेको होइन। आखिर दासत्व कसलाई मनपर्छ? तर अङ्ग्रेज सरकारले भारतलाई राजनैतिक सङ्घबद्धता गरिदिएकोले नै स्वाधीनता सङ्ग्रामको निम्ति उनीहरू एक हुन सके। सारा भारतको सङ्गठित शक्तिले गर्दा भारतमा स्वराज आयो, गणतान्त्रिक व्यवस्था कायम हुन सक्यो। यो एउटा ठुलो उपलब्धि हो बाबु, अङ्ग्रेजी शासनबाट हामीले पाएको। आज फेरि पृथकवादी भावनाका काला धर्साहरू देखा पर्दैछन्। सबैतिर विभाजन, स्वायत्त शासन, सार्वभौमता, स्वाधीनता, मुक्ति आदिका आवाज उठिरहेका छन्। आन्दोलन चलिरहेछ, बन्दुक चलिरहेका छन्, विस्फोट भइरहेछन्, फेरि टुक्रा टुक्रा भएर बाँडिन तत्पर छन्। साम्प्रदायिक दङ्गाहरू भइरहेका छन्। त्यसैको नाउँ लिएर उग्रवादी गुटहरू जन्मिरहेछन्, मर्न मार्न तत्पर छन्। एउटा शीत युद्धको लहर देशभित्र छँदैछ। हेरौँ भविष्य के हुन्छ। सन् 1948 को सुरुवातमै भारतको निम्ति झ्याप्प बत्ती निभे जस्तो अन्धकार देखा पर्यो। सारा विश्व शोकाकुल हुन पुग्यो। विश्वकै मानवीय मूल्यबोधका सूर्य आज राहुग्रस्त भएर प्रकाशहीन हुन पुगे। स्वराजको निम्ति सर्वस्व त्यागेर जुन व्यक्तिले सारा जीवन उत्सर्ग गरे, जसले स्वराज आन्दोलन, ऐन अमान्य आन्दोलन, डाँडी यात्रा, सत्याग्रह, धर्मघट, अस्पृश्यता वर्जन आन्दोलन, स्वदेशी ग्रामोद्योग आन्दोलन आदि अनेकौँ खुड्किला टेकी कहिले जेलभित्र कहिले बाहिर गर्दै देशका 36 करोड जनताको शक्ति एकत्रित पारी स्वराज दिलाए। तिनै महामानव
सत्य र अहिंसाका पुजारी महात्मा गान्धी नाथुराम गोडसेको गोली खाएर धराशय हुँदै रामको शरणमा विलिन हुन पुगेका थिए। हो, सत्य अहिंसा प्रेम र शान्तिको प्रवर्तकले पुरस्कार यसरी नै पाउने नियम छ। सन् 1948 जनवरी 30 को दिन अर्को एकजना यीशु मसीहा क्रुसिफाई हुन पुगे। सारा भारतमा हाहाकार मचियो। एकचोटि फेरि हिन्दू मुसलमानको सङ्ग्राम चल्यो भित्रभित्रै गुप्त रूपमा। सन् 1947 को स्वाधीनतापछि पाकिस्तानमा सामेल भएका इलाकाहरूबाट भारत आउने हिन्दू शरणार्थीहरूको तातो लाग्यो। केही मुसलमान पनि भारतबाट पाकिस्तान गए। पाकिस्तानबाट हिन्दूहरू घाँसबासबाट वञ्चित भएर आएका थिए भने मुसलमानहरू पाकिस्तानमा ठुलो घाँस पाउने लोभले गएका थिए। पाकिस्तानमा हिन्दू निमित्याम्मै भयो भने भारतमा मुसलमानको सङ्ख्या बढी नै रह्यो, बढ्दै गयो। कारण गणतन्त्र भारत धर्मनिरपेक्ष देश थियो जहाँ सबै धर्म नै राष्ट्रको धर्म हुन्छ। अनि पाकिस्तान इस्लाम धर्मावलम्बी देश थियो जहाँ राष्ट्रको भित्ति नै इस्लाम धर्म हुन्छ।